कुछ फायदा नहीं है। देख अच्छा खासा घर पे रोटी चावल ये सब भाजी भीजी बना, बेंचो घर संभाल, ये सब चाले मत कर, समझा? ये सब चाले मत कर। So, hello and namaste. Once again, welcome back with another new episode of Roast video. Not a roast by roast reaction. Every reaction there is equal and opposite reaction. सबै हुन्छ नि यसमा चाहिँ हैन। त्यस्तो ल अफ एट्र्याक्सन के भन्ने छु मैले पक्ला जस्तो हैन। र इफ तपाईहरुको नयाँ आउनु भएको भने त सब्स्क्राइब गरिहाल हैन। इफ तपाईहरुकोमा सजेसन छ कोलाई रोस्ट गर्नु छ भने कमेन्ट गर्दा हुन्छ, म त्यसको भिडियो बनाइदिने हो हैन। र इफ तपाईहरु नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरेर पुरानो भने पनि सब्स्क्राइब गरेको छैन गरिहाल। अब कमेन्ट गर्नु मन छ गरिहाल हैन, जेसुकै गर्नु मन छ गर भाइ। तपाईहरुको इच्छा हैन म भनेर के गर्न सक्दिन। तपाईहरुको इच्छा गरे गर्दैन नगरे गर्दैन हैन, मन परे गर्दैन नगरे गर्दैन, त्यो मलाई पनि याद छ हैन। सो अब ज्यादा गफ हान्नु हुँदैन भाइ, बिचा बिचाको गफ हानेर पगला हुन्छ हैन। र अब ज्यादा गफ नहाने सिधै स्टार्ट गर्दियौं। वाह भाइ दिदी त एकदम ब्युटिफुल रहेछ र दिदीले त्यस्तै गिफ्टमा लिप्सिङ हानिँदो रहेछ। सुन भाइ मानी अरे हैन, नहेर नफर्केर जाला जोवन ढल्केर रुनु पर्ला हामीलाई सम्झेर। अरे दिदी तपाईँलाई सम्झेर को रुन्छ रे? तपाईँलाई चिन्दिनँ म जान्दिनँ हैन। इफ तपाईँलाई चिन्नेहरू छ भने त अब रुला हैन। अरे पाइनँ मैले यस्तो चिज भन्ने हैन। अब त्यो खालको अब लजिकल सोच्यो भने त अब त्यही होला नि त हैन। तर हामी रुँदैन बिकज अब त बोलले कोले हेर्दैछ हैन। इफ केटाकेटीले हेर्दैछ भैटाबुच्चीले हेर्दैछ भने त अब के गर्ला बिचरा, बुद्धि चाहिँ छैन त के पलाउँथ्यो होइन। र अब त्यो अब के भन्ने भन्छु अब त्यसको लजिक चाहिँ नहोला ल ज्यादा कुराहरू। अब त्यो अर्को दिदीलाई हेरिदिउँ। वाह भाइ दिदीको लिप्सिङ प्लस एक्टिङ वाउ क्या भन्नु भाइ। दिदीको थोपडा प्लस ग्लोइङ स्किन वाउ क्या भन्नु भाइ। भन्नु त सकिँदैन भाइ, तपाईँहरूकोमा भन्नु छ भने कमेन्टमा आएर भन्दा हुन्छ। त्यो म केही गर्नु सक्दिनँ त्यसमा चाहिँ होइन। इफ तपाईँहरूलाई भन्नु मन छ के गर्नु मन छ त्यो सबै गरिदियो होइन, कमेन्टमा आएर भनिदियो। अब दिदीलाई त म के कमेन्ट गर्नु भाइ, गर्नै सकिँदैन भाइ होइन। र दिदीले यहाँ क्वेसन सोध्नु हुँदो रहेछ म्युजिकको थ्रोबाट कि एका तिम्रो मनमा एक हान्छ छ कि छैन माया अरे। अरे दिदी कुन चाहिँ कसलाई सोध्नु भएको होइन? इफ मलाई सोध्नु भएको भने त म त सिग्मा म्यान। सिग्मा मिन्स डरलाग्दो पर्सन, हेभ अ क्वालिटी अफ अब भन्छ नि अब डरलाग्दो इज एन एभ्री पर्सन डेन्जरस टु हेल्थ भन्छ नि। अब त्यतिको लेभल अफ छ नि होइन। बिकज हामी सिङ्गल पावर छ भाइ। पावर टु नथिङ नो ब्रेकिङ नो थिङ्किङ होइन। पहिला काबु भइसकेको मान्छेहरूलाई के को मतलबै छैन। त आई जस्ट थिङ्किङ द्याट कि दिदी अब के चाहिँ भन्नु होइन तपाईँलाई छैन नि, वर्डै छैन, नो एक्सप्लेनेसन नो एनिथिङ। तपाईँहरूकोमा छ भने कमेन्ट गर्दा हुन्छ भाइ। अर्को दिदीलाई हेरिदिउँ। वाह भाइ दिदीले लिप्सिङ हान्नु दिन्छ कि मुखियाको कान्छा छोरो मेरै पछि थाउँछ अरे। अब दिदी तपाईँको कान्छा कसको छोरो जेसुकै धाओस् होइन। आई डोन्ट केयर अबाउट दिस टाइप्स अफ सर्ट अफ फक म्यान वा के भन्नु होइन। सो द्याट्स द रिजन वाइ आई एम जस्ट टेकिङ अबाउट अब के यस्तो कुराहरू मात्रै होइन। र दिदी कडा हो, अब कडाइ भन्ने पनि अब कडा त कडै हो नि भाइ, कडालाई कडेन भनेर के नरम भन्नु र होइन। दिदीको लिप्सिङ हान्न नि खतरा नि भाइ। त्यस्तो थिङ इज द्याट कि अब कलाकृतिहरू हरेक दर्जामा बल्ल दर्जाको माथिल्लो टप लेभलको छ भनेपछि चाहिँ के भन्नु त होइन। र यहाँ दिदीले कैसा शर्माना अज नचुके दिखा दू, मेरी होने अज पर्दा गिरा दू, तेरे अखियों में अखियों बिरसा लू, अब चाहिँ भन्छु न मिला भन्दै। अब यहाँ दिदीले एकदम दामी खतरा अब के भन्नु होइन, ट्यालेन्टेड दिदी रहेछ। दिदीको अब दामी नै अगाडि नै राखिदिएको थियो त्यही कारणले होइन। सो अब दिदीको अब लिप्सिङ कडाइ हानेको रहेछ। र अरू के चाहिँ भन्नु भाइ, नो आई हेभ नो वर्ड्स बट एक्सप्लेनिङ एभ्री पर्सन टु इच एन्ड एभ्री एक्सन इच एन्ड एभ्री रियाक्सन। बट आई वाज जस्ट टेलिङ यु द
truth about what are I'm going to roasting every person, every girl, not only the girl but the boys and so on. So because basically it's just about entertainment purpose only, man. So this is help us to grow our, basically it's entertainment to just entertain your feeling and your emotion, to attract one emotion is a fun emotion, and so it's a dopamine release so on and के मैले रियालिटी भन्दैछु है भाइ, यतिको रियालिटी कसले भन्दैन नि भाइ. द्याट्स द थिङ इज द्याट कि अब के भन्नु होइन. र सो तपाईँले यहाँसम्म हेर्नु भयो भने त्यो भिडियो मन परेर हेरेर न त हेर्दैन पनि मलाई यादै छ. सो तपाईँले यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै दिलबाट शुक्रिया. अरू त के भन्नु सक्दिनँ होइन. म पनि तपाईँलाई नयाँ भिडियो लिएर नयाँ टपिकमा तर्सनको लागि टाटा बाई बाई.